आगामी मंगसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा दलका भन्दा स्वतन्त्र उम्मेद्वारहरू बढिरहेका छन्। सुनसरी क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने प्रतिनिधि सभामा 11 जना स्वतन्त्र उम्मेद्वार र 9 जना दलका उम्मेद्वार रहेका छन्। स्थानीय तहको निर्वाचन पश्चात स्वतन्त्र उम्मेद्वारी दिनेको संख्या बढ्दै गएको हो। कसैले स्वतन्त्रको भविष्य देखेका छन् भने कसैले विगतमा गरेका कामलाई आधार बनाएर स्वतन्त्र उम्मेद्वारी दिएका छन्। एक रिपोर्ट। धरान र विष्णुपादुका जोड्ने पुल निर्माण, धरान पानबारी जोड्ने पुल निर्माण, भूमि सुधार मन्त्रालय अन्तर्गतको मालपोत र नापी कार्यालयको पानबारीमा निर्माण, धरान पानबारी सडक कालोपत्रे, सेउती पानबारी चोक्टी सडक निर्माण लगायत दर्जनौं विकास निर्माणमा सहभागी जनाउनुभएका स्वतन्त्र उम्मेद्वार मातृका भट्टराई जिताउन सुनसरीका युवा समाजसेवी ज्येष्ठ नागरिकहरू लागि परेका छन्। धरान 6 का स्थानीय युवा डम्बर विष्टले पदमा नरहँदा पनि धरानको विकास निर्माणमा भट्टराईले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले पानमारीको एउटा विकासको ढोका खोलिदिनु भएको थियो। किन भन्दाखेरि हामी भनेको यहाँ गाउँमा बस्ने मान्छे साग सब्जी हामी धरान बेच्न गइरहेको हुन्छौँ। यहाँनिर हामी सब्जीपात धरान लिएर जाँदाखेरि हामी बिहान 4 बजे राति बोकेर जानुपर्ने अवस्था थियो। यहाँनिर सेरे खोला बाढी आउँथ्यो अनि कसैले त्यो बाढी तर्न सक्ने मान्छेहरू कोही कोही जानुहुन्थ्यो भने कोही कोही फर्केर हाम्रो सागसब्जी बिग्रिन्थ्यो। त्यस्तो अवस्थामा पानमारेको एउटा विकासको मुहान ढोका खोल्नको लागि उहाँले एउटा पुल बनाइदिएर अहिले हामीहरूलाई धरानसँग छर्लङ्ग गाँस्नु भएको छ। जनताले बोलाएको उहाँलाई, किनभने कोही माध्यम भएन, केही पोस्टमा केहीमा नभइकन एउटा समाजसेवी मातृका प्रसाद भट्टराईले भन्दाखेरि कसले गरिदिएको, खानेपानीको यहाँनिर धमिलो पानी आइरहेको होला, बोर्डिङ यहाँनिर लागत लागेर खोलिदिनुभयो कसले गर्दाखेरि भन्दाखेरि समाजसेवी मातृका प्रसाद भट्टराई जो कि कोही पोस्टमा हुनुहुन्न थियो। धरान 6 का समाजसेवी कृष्ण प्रसाद गौतमले विगतमा दलहरूले जितेर गएपछि गाउँको विकास त परै जाओस्, आश्वासन बाँडेर विकास नगर्ने, फर्केर पनि गाउँ नआउने गरेको बताउँदै विकास गर्ने नेताको रूपमा मातृकालाई जिताउन सबैको प्रयास रहेको बताउनुभयो। घर दैलोमा पनि गए अनि चुनाव सकिएपछि मत जितेपछि घरमा गएर माला लाउने यस्तो काम गरे र केही गर्छन् कि भन्ने हामीलाई त्यतिखेर आश पनि भयो। तर उनीहरूबाट त्यो चुनाव जितेको दिनको केही दिनसम्म चाहिँ आश्वासन देखाउने मात्रै, तर त्यहाँदेखि गएपछि सांसद होइन माथि के अरे केन्द्रसम्म गएर हुँदाखेरि पनि उनीहरूले हाम्रो गाउँ ठाउँको लागि 5 पैसाको पनि काम गरेको मैले देखिनँ। यदि देखिएको छ र उहाँहरूले गर्नुभएको छ भने उहाँहरूले प्रत्यक्ष आएर यहाँ यो हामीले काम गरेको मैले किन देखिनुहोस् भनेर भन्दा हुन्छ अहिले पनि। यस्तै अर्का युवा सुभाष विश्वकर्माले दलहरू हरेक हिसाबले फेल भइसकेको बताउनुभयो। उहाँले दलहरूले जितेर गए पनि विकासको नाममा केही काम नभएको बताउँदै यसपटक भट्टराईलाई जिताउन अभियान नै चलाएको बताउनुभयो। एकदम सही छ। अरू पार्टी त अब हामीले धेरै देख्यो, पार्टीहरू अब धेरै पार्टीहरू हेऱ्यो, जो पनि अब अहिले जित्ने जाने एउटा कार्यालयमा बस्ने अथवा जहाँ सके पनि बस्ने, तलबै मात्रै खाने, गर्ने कुराहरू केही पनि गरेको छैन। अब त्यस्तै भन्ने हो भने मान्छेहरू अब यहाँबाट आएर जितेर जाने, अब हामी त एउटा भोटर हो नि त यहाँको त होइन, अब भोटरलाई चाहिँ यदि अब हामी त्यहाँ गयौँ कहीँ गयौँहरू भनेदेखि चाहिँ के हो कसो हो याद नै नगर्ने क्या, भोटर हो कि होइन, भरोसा जनता हो कि होइन, जनता हो कि होइन नचिन्ने क्या उनीहरूले। यता उम्मेद्वार भट्टराईले भने जनताले अब काम गर्ने उम्मेद्वारलाई भोट दिनुपर्ने बताउनुभयो। उहाँले आफू कुनै पदमा नहुँदा पनि यस क्षेत्रको विकासमा साना योजनादेखि ठूला योजनासम्म पहल गरेको बताउँदै अब विकास प्रेमी नेतालाई जिताउन आग्रह गर्नुभयो। यो चाहिँ जनतालाई छोडिदिन्छु, म जनतालाई यस अर्थमा छोडिदिन्छु कि जनताले अब खोजेको के हो त, कस्तो मान्छे खोजेको, जनताले विकास गर्ने मान्छे खोजेको कि विनाश गर्ने मान्छे खोजेको, जनताले आफै बुझ्नु पऱ्यो। म कस्तो मान्छेलाई मैले छान्दाखेरि मेरो गाउँ ठाउँ सहर विकास हुँदो रहेछ भनेर, मैले खोज्ने होइन, म जस्तो मान्छेलाई जनताले खोज्नु पऱ्यो, खोज्दै आउनु पऱ्यो, मेरो त्यो मान्यता हो। मैले अब सकेसम्म कोसिस गर्छु, म जनतालाई विश्वास दिलाउन, आश्वस्त तुलाउन तुल्याउन म काम गर्न सक्छु भनेर आश्वस्त तुल्याउन कोसिस गर्छु। जनताले एकचोटि बुझ्नको लागि म अनुरोध गर्छु, उहाँलाई आह्वान गर्छु। दलका उम्मेद्वार भन्दा स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा उत्रिएपछि यसपटक जनता समेत रणभुल्लमा परेका छन्। दलका नेतालाई छानेर पठाउने हो कि स्वतन्त्रलाई पठाउने हो दोधारमा छन्। तर अरू उम्मेद्वार भन्दा भट्टराईलाई भने युवा ज्येष्ठ नागरिक तथा सर्वसाधारणहरू खुलेर लागेका छन्।
सुनसरी क्षेत्र नम्बर एक को निर्वाचन अधिकृत को कार्यालय का अनुसार सुनसरी क्षेत्र नम्बर एक में प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य में दल को भन्दा स्वतंत्र उम्मीदवार को संख्या बढी देखिएको छ। सुनसरी क्षेत्र नम्बर एक का निर्वाचित अधिकृत कार्यालय का रुद्र अधिकारी का अनुसार प्रतिनिधि सभा र प्रदेश सभा गरी 47 जना को उम्मेदवारी परेको छ। त्यसमध्ये स्वतंत्र 25 जना र पार्टीका तर्फबाट 22 जना को उम्मेदवारी परेको छ। यसमध्ये सुनसरी क्षेत्र नम्बर एक कमा स्वतन्त्र 7 र दलका उम्मेदवारबाट 7 गरी 14 जनाको उम्मेदवारी परेको छ भने प्रदेश एक खमा पार्टीका उम्मेद्वार 6 जना रहेका छन् भने स्वतन्त्र उम्मेद्वार 7 जना रहेका छन्। यसै गरी प्रतिनिधि सभा सदस्यका लागि पार्टीका उम्मेद्वार 9 जना र स्वतन्त्र उम्मेद्वार 11 जना रहेका छन्।